61 वर्षको वार्षिक उत्सव उल्लासमय वातावरणमा मनाउने इच्छा रहँदै पनि हामी अलि सीमित उपस्थितिमा यो कार्यक्रम मनाउन गइराखेका छौं। यही कार्यक्रम यसरी मनाइरहँदाखेरि पनि यसका सकारात्मक नकारात्मक टिप्पणीहरू हुने नै छन् भन्ने पनि हाम्रो बुझाइ छँदैछ। सुरुमा यो कार्यक्रमको आयोजना गरेर कार्यक्रममा अतिथिको रूपमा कन्फर्म गर्दा वातावरण अलि सहज खालको बनेको थियो। हिजो आज आइपुग्दा फेरि परिस्थिति अलिकति प्रतिकूल बनेर कार्यक्रमै कसरी कुन मोडालिटीमा गर्ने भन्ने हिसाबले दोधार रहँदै पनि आफूभन्दा जेठो अस्पतालको कार्यक्रममा प्रमुख अतिथि भएर आउन पाउने सौभाग्यलाई नगुमाम भन्ने उद्देश्य सहित म यो कार्यक्रममा उपस्थित भएको छु। सबैभन्दा पहिले म यो अस्पतालको उत्तरोत्तर उन्नति प्रगतिको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। महानगरपालिकाले गरेको सहयोग जस्तै नेपाल सरकार स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि यो अस्पतालको स्तरोन्नति, यसको सुदृढीकरण, सेवाको अझ विशिष्टीकरण र स्तर उन्नतिमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। हामीले मिलेर धेरै कामहरू गर्न सक्छौं। धेरै कुराहरू यहाँ प्रतिवेदनमा पनि डाक्टर साहबले राख्नु भएको छ। म मन्त्री भएपछि यहाँ आउँदा त्यतिखेरको यहाँको प्रमुखज्यूले पनि भन्नुभएको थियो कि यहाँ यो अस्पतालमा पार्किङको निम्ति अब नयाँ खालको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ भनेर भन्नुभएको थियो। सायद त्यो आवश्यकता अहिले पनि छ होला नै भन्ने मैले ठानेको छु। अस्पताल प्रशासनले आवश्यक प्रक्रिया पुर्याएर त्यो प्रक्रियालाई अगाडि बढाउँदा सरकारको तर्फबाट, राज्यको तर्फबाट हामीले सहयोग गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अस्पतालहरूको सन्दर्भमा अरू धेरै मेरो यहाँ भन्नु छैन, राम्रै गरिरहनु भएको छ। कुरुवाहरू बस्ने व्यवस्थापनको निम्ति एउटा वार्ड अथवा एउटा भवन हामीले सेपरेटली बनाउन सकियो भने त्यसले सेवाग्राहीहरूलाई थप सहयोग पुग्ला कि भन्ने मेरो आफ्नो पनि अनुभूति त्यो खालको रहेको छ। किनभने बाहिरबाट उपचार गर्न मान्छेहरू आउनुहुन्छ, आफन्तहरू आफ्नै हैसियत भएका मान्छेहरू कमै होलान्। एकजना बिरामीलाई लिएर अर्को एकजना साथी आउनुभयो भने कहाँ रहने भन्ने कुराको समस्यालाई कम्तीमा न्यूनतम शुल्क लिएर बस्ने खालको व्यवस्थै गर्न सकियो भने पनि त्यसले सेवाग्राहीहरूले सेवा पाउने कुरा मात्रै होइन, बिरामीको मनोबललाई उच्च बनाउनका निम्ति पनि सहयोग नै पुग्छ भन्ने मलाई लागेको छ। अब यो हामीले बाहिरबाट हेर्दा यही गरौँ भन्ने कुरा कतिको व्यावहारिक हुन्छ त्यो त भन्दिनेलाई भन्दा पनि गर्नेहरूका निम्ति नै त्यो उपयोगी छ कि छैन, प्राथमिकतामा पार्दा राम्रो हुन्छ कि हुँदैन भनेर छुट्याउनु राम्रो होला भन्ने म ठान्दछु। किनभने हामी बाहिरबाट हेर्दा हामी सल्लाहकार जस्तो भयो। सल्लाहकारले त जे देख्यो त्यही भन्ने हो, तर उपयुक्त सल्लाहको छनौट गर्न सक्ने योग्यता चाहिँ फेरि नेतृत्वमा रहनुभएको साथीहरूले जसले जिम्मा पाउनु भएको छ तपाईहरुले नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो अस्पताल देशको सबैभन्दा ठूलो अस्पताल, किनभने यहाँबाट सेवाग्राहीहरूले प्रसूति सम्बन्धी सेवा त सबैभन्दा बेसी सेवा उपलब्ध गराउने यो अस्पताल हो। मलाई लाग्छ यसको स्तर उन्नति सँगसँगै अरू क्षेत्रमा भएका अस्पतालहरूले पनि यसबाट लाभान्वित हुने अवसर पाउँछन् भन्ने मलाई लाग्छ। किनभने अगुवाई गर्ने कुरा सबैले गर्ने खालको एउटा स्थिति रहँदैन। हामी ठाउँमा पनि छौं, साधन स्रोत चाहँदाखेरि अरूभन्दा बेसी प्राप्त गर्न पनि सक्छौं। धेरैको संलग्नता यतिकै छ भन्ने कुरा त सेवा सबैभन्दा बेसी हामीले दिन्छौं भन्नुको अर्थ जनताको सरोकार, चासो, अप्ठ्याराहरूसँग हामी दैनिक रूपमा नै त्यसको सामना गरिरहेका छौं। यसर्थ निष्कर्ष पनि सही ढंगले हामी निकाल्न सक्छौं भन्ने लाग्छ। यसर्थ यो अस्पतालको
चौतर्फी विकासको निम्ति मन्त्रालयको तर्फबाट गर्नुपर्ने सहयोग नजिकबाट नै हामी गर्नेछौँ, यो विश्वास मैले व्यक्त गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा अलि नयाँ ढङ्गले परिवर्तन गरौँ। साँच्चै जनताको स्वास्थ्यको सरोकार चाहिँ राज्यले लिन्छ र बिरामी भएको कारणले उपचार गर्न नपाएर मर्नु पर्यो भन्ने चिन्ताले नै बिरामीहरू मर्नुपर्ने स्थिति नहोस् भन्नका निम्ति सोचेर हामीले केही नीतिगत रूपमा पनि केही कार्यक्रमहरू यो वर्षबाट नयाँ नयाँ ढङ्गले अगाडि बढ्नलाई नीति कार्यक्रममा ल्यायौँ। तर त्यो कार्यक्रमहरू अहिले हामीले लागू गरिहाल्ने खालको अवस्थामा पुग्न भ्याएका छैनौँ, किनभने यो नीति कार्यक्रम आउँदाखेरि पनि कोभिड आइसकेकै थियो। महामारीका विरुद्ध अहिले संसार नै रक्षात्मक अवस्थाबाट लडाईँ लडिराखेको कारणले दैनिक र समृद्धिको यात्रालाई हामीले व्यवस्थित ढङ्गले अगाडि बढाउन सकेका छैनौँ। मैले यो प्रसङ्ग यहाँहरूको बीचमा यो बहुत पवित्र कार्यका दिन किन स्मरण गराइराखेको छु भने स्वास्थ्य क्षेत्रमा व्यथिति गरेर हुर्किएकाहरू र व्यथितिभन्दा माथि नउठोस् भन्ने मान्छेहरूका लागि अहिले के लाग्न थालेको छ भने जो आए पनि उस्तै हो भन्ने कुरालाई नै यथार्थतामा परिणत गर्न सकिएला कि भनेर महामारीको सिरानै हालेर आनन्द मान्नु भएको छ भने त्यो पल पलमा हेक्का गरेर नै म बसेको छु र त्यो स्थिति आउन नदिने प्रतिबद्धता पनि मैले लिएकै छु। कतिपय मान्छेलाई स्वास्थ्य क्षेत्र सुध्रिएला कि भन्ने चिन्ता छ, किनभने व्यथिति भइरह्यो भनेदेखि व्यथितिभित्रै रमाउन चाहनेहरू त्यसैलाई नै स्वर्ग मानेर बसिरहेका छन्। तर हामीले स्वास्थ्य क्षेत्रमा धेरै कार्यक्रमहरू यसचोटि परिमार्जित ढङ्गले ल्याएका छौँ। महामारीको वर्ष भएको हुनाले हामीले केन्द्रमा 300 बेडसँग सम्बन्धित महामारीको अस्पताल बनाउने, ल्याब सहितको प्रत्येक प्रदेशमा 50 बेडभन्दा माथिको सरुवा रोगसँग सम्बन्धित उपचार सेवा र ट्रेनिङ दिने गरी ल्याब सहितको व्यवस्थापन गर्ने भनेर हामीले त्यो व्यवस्था गरेका छौँ। हिजोका अञ्चल अस्पतालहरूलाई 200 बेडमा स्तर वृद्धि गर्ने, सङ्घका अस्पतालहरूलाई 500 बेडको स्तर वृद्धि गरेर सेवा पनि त्यही ढङ्गले प्रवाह गर्ने। यसको अतिरिक्त सेवाग्राहीहरू जो व्युत्पन्न र आधारभूत तहभन्दा तल रहेका व्यक्तिहरूको उपचारका निम्ति केन्द्रमा केही अस्पतालहरू र प्रत्येक प्रदेशमा एउटा अस्पताल तोकेर निशुल्क सेवा सञ्चालन गर्ने जस्ता कार्यक्रमहरू पनि हामीले ल्याएकै छौँ। मलाई लाग्छ स्वास्थ्य क्षेत्रमा अहिलेसम्म भएका संरचनागत संरचनामा पनि केही परिवर्तन गरेर जानुपर्छ भन्ने हिसाबले हामीले ती कार्यक्रमहरू ल्याएका छौँ। तर महामारीको कारणले गर्दा ती कार्यक्रमहरू हामीले धेरै सञ्चालन गर्ने ठाउँमा पुग्न पाएका छैनौँ, किनभने जता फर्किए पनि कोरोनाकै त्रासबाट त्यसको व्यवस्थापनको कार्यमा नै हामी लागिराख्नु परेको छ। तर यसको अर्थ यो कोरोनासँगै स्वास्थ्यको जीवन समाप्त हुन्छ भन्ने हिसाबले हामीले सोच्नु हुँदैन, सोचेका पनि छैनौँ भन्ने म ठान्दछु। हामी अब ती कार्यक्रमहरूलाई पनि प्रभावकारी ढङ्गले नै अगाडि बढाउने खालको सोचाइमा छौँ। यो कोभिड-19 को महामारीसँग सम्बन्धित विषय अहिलेको राज्यको एउटा प्रमुख र मुख्य विषय छ। हामीले जेठ 25 गते हाम्रा विज्ञहरू राखेर अध्ययन अनुसन्धान गर्दाखेरि उहाँहरूले के निष्कर्ष निकाल्नु भएको थियो भने पहिले बढेको रफ्तारमा नै हामीले यो रोगलाई नियन्त्रण गर्न सकेनौँ भने साउन 25 देखि भाद्र 2 गतेसम्म यो उच्च जोखिमको अवधि रहन सक्छ। यति बेला अति जोखिमयुक्त ढङ्गले गइयो भने 91,000सम्म पोजिटिभ केसको सामना हामीले गर्नुपर्ने हुन सक्छ। मध्यम खालको स्थिति रह्यो भने 39,000 पोजिटिभ केस चाहिँ यतिखेर हामी कहाँ हुन्छन्, त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर दिनुभएको थियो। तदनुरूप नै हामीले त्यसको व्यवस्थापनका निम्ति योजना बनायौँ, लाग्यौँ। मलाई लाग्छ आज श्रावण 27 गते हामी उपस्थित भएका छौँ
करिब 24,000 को हाराहारीमा हामी छौँ। मध्यम केसको कुरा गर्दा पनि 39,000 हुने ठाउँमा 1/3 जतिलाई हामीले चाहिँ नियन्त्रण गर्न अथवा प्रक्षेपण गरेको भन्दा त्यति कम बनाउन सकियो र बीचमा एकचोटि यो क्रमशः ओह्रालो अवस्थामा नै गएको थियो। अहिलेसम्म असार 19 गते 4483 जनाको PCR परीक्षण गर्दा 740 जना व्यक्तिहरू एकै दिनमा संक्रमित फेला परेको थियो। त्यो एक दिनमा सबैभन्दा उच्चतम रेकर्ड आएको दिन त्यही नै थियो। असार 16 गते अहिलेसम्मको सबैभन्दा पोजिटिभ केसहरू अस्पताल र आइसोलेसन सेन्टरमा रहेको उच्च दिन थियो। त्यस दिन नेपालमा जम्मा 10,341 केसहरू चाहिँ पोजिटिभ केसहरू थिए। अहिले 24,000 भए पनि हामीसँग त्यो सङ्ख्यामा पोजिटिभ केसहरू छैन, किनभने रिकभरी रेट पनि अहिले हाम्रो 73% को हाराहारीबाट क्रमशः हामी घट्दै आउँदैछौँ। अहिले यो खालको एउटा स्थिति बनेकै छ। एउटा प्रश्न सधैँभरि उठ्ने गरौँ, परीक्षण कम गरेको कारणले गर्दा पोजिटिभ केस चाहिँ कम देखियो भनेर सुरुदेखि नै साथीहरूले भन्दै आउनुभयो। गीतको थेगो जस्तो त्यही बस्यो, जानेर नजानेर त्यही लयमा गीत गाउने खालको प्रक्रिया पनि जारी नै रह्यो। म यहाँहरूसँग नम्रतापूर्वक यो कार्यक्रमको माध्यमबाट के आग्रह गर्न चाहन्छु भने हामीले अहिलेसम्म सबैभन्दा उच्चतम एकै दिनमा PCR परीक्षण गरेको 10,783 सम्मको एक दिनमा हामीले परीक्षण गर्यौं र त्यो 10,783 जनाको परीक्षण गरेको दिन जम्मा 224 जनाको पोजिटिभ केस देखियो। जबकि असार 19 गते 4483 जना परीक्षण गर्दाखेरि 740 जनाको पोजिटिभ केस देखिएको थियो भने धेरै गर्दा धेरै पाइन्छ भन्ने कुरा होइन, कति छ भन्ने कुराको अनुमान गर्ने र कहाँ छ भन्ने कुराको एलोकेट हामीले कति गर्न सक्छौं भन्ने कुराले पनि त्यसलाई निर्धारण गर्छ। यो खालको एउटा परिवेशबाट हामी चाहिँ हुर्किरहेका छौं। अहिले पछिल्ला दिन दुईटा सूचकहरू हाम्रो लागि त्यति राम्रा छैनन्। त्यो भनेको अरू देशमा एकचोटि यो कोरोना भाइरसबाट संक्रमित भएपछि त्यो ठाउँमा त्यो केस समाप्त भइसकेपछि फेरि डब्लिएर त्यही ठाउँमा भएका रेकर्डहरू हामीले अहिलेसम्म बुझ्दा कम पाएका छौं। तर हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने हिजो जहाँ झिल्काहरू देखिएका थिए आज डडेलो त्यही ठाउँबाट लाग्ला कि भन्ने खालको चिन्ता छ। जस्तै हामी वीरगञ्ज भन्न सक्छौं, नेपालगञ्ज पनि हामी भन्न सक्छौं, कैलाली कञ्चनपुरको कुरा, उदयपुरको ठाउँमा सप्तरी र मोरङलाई लिने हो भने करिब हामीले चाहिँ त्यो खालको एउटा स्थिति देखेका छौं कि हिजो एकचोटि प्रकट भएर अब साम्य भयो भन्ने खालको ठाउँमा नै फेरि त्यही ठाउँमा हिजो भन्दा अझ बढी संक्रामक भएर यो आउने कुरा चाहिँ यो त्यति उपयुक्त भएन। एउटा दोस्रो, हामीले करिब अब यसलाई चाहिँ व्यवस्थित गर्छौं। हुन त यो जोखिम भारतमा नसकिउन्जेली हाम्रो देशमा सकिँदैन भन्ने कुराको बारेमा कुनै प्रशिक्षण चलाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। किनभने हाम्रो हावा पानी रहन सहन बस उठ खानपिन अहिले यो मानवताका पालादेखि होइन देवी देवताकै पालादेखिको चाहिँ सम्बन्ध सांस्कृतिक धार्मिक ऐतिहासिक यी विभिन्न खालका सम्बन्धहरूको कारणले त्यहाँ समाप्त नहुँदासम्म यहाँ समाप्त हुने कुरा गाह्रै लाग्छ। त्यहाँ दिनमा अहिले झन्नै अब 1 लाखको हाराहारीमा संक्रमित होला कि भन्ने स्थिति हुन्जेलीसम्म हामीले मात्रै नियन्त्रण गरेर यो काबुमा ल्याउँछौं भन्ने कुरो भन्दा पनि न्यूनीकरण गर्दै त्यो खतराबाट पनि कसरी जोगाउन सकिन्छ भनेर शिक्षा लिएर सावधानीपूर्वक काम गर्ने कुरामा नै हामी जुटिरहेका छौं। र तल आएको ग्राफ बिस्तारो अब त्यो माथि चढ्दैछ। 5-7 दिन भयो, करिब 300-350 को हाराहारीमा 418 सम्म एक दिन आएको थियो। तर आज बिहानै 446 जनाको रिपोर्ट आइसक्यो भनेपछि बेलुकासम्म पुग्दाखेरि यो 500-600 सम्मको एउटा स्थितिमा पुग्दा हामी जुन हिजो उच्च जोखिमतिरको यात्रामा
पहिलो दोस्रो दिनमा गणना गर्ने ठाउँमा अब पुग्न लाग्यौँ कि भन्ने कुराले अझ बेसी सावधानी अपनाउनु पर्ने खालको ठाउँमा हामी पुगेका छौँ। पिसिआर परीक्षणको हिसाबले हामी राम्रो पोजिसनमा नै छौँ। कतिपय साथीहरूलाई राम्रो कुरा भन्यो भने पनि त्यति राम्रो सुनिँदैन, नराम्रो कुरो बिग्छ भन्ने हिसाबले पनि राम्रो कुरा सुनाउने प्रयत्न पनि गरिँदैन। मैले प्रत्येक ठाउँमा भन्ने गरेको छु, अहिले पनि म दोहोऱ्याउन चाहन्छु, विश्वमा सबैभन्दा शक्ति सम्पन्न राष्ट्रहरू, विश्वलाई नै मेरो मुठीमा कैद गर्न सक्छु भन्नेहरू पनि अहिले कोरोनाको महामारीपछि थरर कामेर बसेका छन्। तिनीहरूको पनि ज्यान जोखिममा नै छ। मभन्दा डाक्टर साहबहरू, नर्सहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले अझ यो विधाको व्यक्ति भएको हुनाले अझ बुझ्नु होला। मैले सुनेको छु कि त्यस्ता शक्ति सम्पन्न राष्ट्रहरूमा पोजिटिभ केस देखिएर अस्पतालमा व्यक्ति गयो भने पनि सिम्टम नभएको अथवा सक्रिय लक्षणहरू नदेखेको बिरामी गयो भने यो पोजिटिभ देखिँदै यहाँ अस्पतालमा आउने हो, घरमा गएर आइसोलेसनमा बस्ने, सास फेर्न गाह्रो भयो भने मात्रै अस्पतालमा आउने भनेर ती राष्ट्रहरूले पठाएका छन्। तर आजको मितिसम्म जति 24,000 व्यक्तिहरू राज्यले लगानी गरेर कोही छौ कि तिमीहरूबाट अरूलाई संक्रमित हुने खतरा छ कि भन्ने हिसाबले खोजी खोजी राज्यको पहलबाट पत्ता लागेका केसहरू नै यो 24,000 को नजिकमा अहिलेसम्म हामी पुर्याएका छौँ। र प्रत्येक पोजिटिभ केस देखिएका व्यक्तिलाई लावारिसे ढङ्गले तिमी घरमा गएर बस अनि छटपट आयो भने मात्रै अस्पताल आऊ भनेर नेपाल सरकारले भनेको छैन। हामी उपचार गर्छौँ। अहिले पछिल्लो दिनमा हामीले एउटा त्यसमा थप हाम्रो कार्यनीति के कुरामा बदल्यौँ भने सक्रिय संक्रमित नभएका व्यक्तिहरू, पोजिटिभ केस देखिएका मान्छेहरू देखिने बित्तिकै अस्पतालमा लगियो भने साँच्चै अस्पतालको सेवा पाउनुपर्ने व्यक्तिहरू चाहिँ भोलि पाइयो भने त्यसलाई अस्पताल लाने बेलामा तपाईँ चाहिँ अलिक कम बिरामी हुनुहुन्छ, कोरोना भए पनि तपाईँ निस्किनुहोस्, उसलाई यहाँ एडमिट गरौँ भन्ने कुरो मानवीय भएन भनेर हामीले के गर्यौँ भने आइसोलेसन सेन्टरको अवधारणालाई विकास गर्यौँ, जहाँ स्वास्थ्य जनशक्तिको टिम पनि रहन्छ। एकै ठाउँमा हामी राखेर अस्पतालले दिने सेवा पनि दिन्छौँ। सेवा दिन्छौँ भन्नुको अर्थ जसलाई अक्सिजन चाहिँदैन, जसलाई एकदम नियमित खालको नजिकैबाट संरक्षण गर्नुपर्ने कुरो भन्दा पनि नजरअन्दाज गर्दा बिहान बेलुका 2 चोटि मात्रै जाँच्दा हुन्छ भने त्यस्तो व्यक्तिहरूलाई आइसोलेसन सेन्टरमा राख्ने। किन भन्दा सक्रिय भएका संक्रमित भएका व्यक्तिहरूलाई अस्पतालका बेडहरू चाहिँ उपलब्ध गराउन सकियोस् भन्ने उद्देश्यले हामीले त्यो नीति अवलम्बन गर्यौँ। त्यसो गर्दा बिरामीहरूलाई यो महामारीमा राज्यले विभेद गरेन भन्ने कुराका निम्ति हामीले के नीति बनायौँ भने कुनै व्यक्ति आइसोलेसन सेन्टर अथवा होम क्वारेन्टिनमै बसेको व्यक्ति छ, मलाई परीक्षण गर्नका लागि जाँच गर्नु पर्यो, ज्वरो आयो आएन भनेर हेर्नु पर्यो भनेर भन्यो भने घरमै सेवा उपलब्ध गराउने कुराका लागि प्रति व्यक्ति जाँचेको 200 को दरले हामीले चाहिँ त्यो व्यवस्था गरेका छौँ। आइसोलेसन सेन्टरमा राखेका प्रति बिरामी प्रतिदिन 2000 का दरले त्यसको खानपिन र हेरचाहको व्यवस्थापनको लागि हामीले काम गरेका छौँ। आइसोलेसन सेन्टरबाट भएन, अब उसलाई अस्पतालमा लानु पर्यो भन्ने भयो भने 3500 प्रतिदिन, अक्सिजनहरू सहितको सेवा दिनु पर्यो भने 7000 प्रतिदिन र भेन्टिलेटरमा राखेरै सेवा उपलब्ध गराउनु पर्ने खालको अवस्थामा भयो भने प्रतिदिन प्रति बिरामी 15000 को दरले यो संक्रमण रोगका निम्ति जुनसुकै ठाउँमा उपचार गर्दाखेरि पनि राज्यले बनाएको मापदण्ड यही हो। यसका आधारमा बिरामीले सेवा पाउनुपर्छ भन्ने नीतिलाई हामीले अवलम्बन गरेका छौँ। यसको अर्थ यो महामारीका विरुद्ध सरकार यहाँहरूको साथमा छ, जनताको साथमा छ। कतिपय मान्छेले भन्छन् पिसिआर अलिकति कम गराउन खोज्यो कि सरकारले। जनताको स्वास्थ्य भन्दा सरकारको अर्को कुनै स्वार्थ छैन। निस्वार्थ ढङ्गले हामी जनताको सेवा गर्न चाहन्छौँ। यो महामारीको लडाईँमा नेपालबाट मात्र होइन, नेपालबाट यसलाई परास्त गर्दै विश्वव्यापी रूपमा नै यसलाई परास्त गर्नको निम्ति
हामी हाम्रो ठाउँबाट योगदान दिन सक्छौँ। त्यसले गर्दा पीसीआर परीक्षणको रेकर्डमा हामी अगाडि छौँ। संक्रमणको जुन खालको दायराबाट अगाडि बढिराखेको छ यसलाई नियन्त्रण गर्ने कुराका लागि पनि हामी एक हदसम्म सफलै छौँ। मृत्यु दरको हिसाबले यो पछिल्लो दिन अलि संख्याको हिसाबले यो बढे पनि अरूको तुलनात्मक रूपमा अध्ययन गर्ने हो भने मृत्यु दरको हिसाबले पनि हामी अरूभन्दा न्यून दरमा नै यसलाई राख्ने कुरामा सफलता प्राप्त गरेकै छौँ। यो केवल सरकारको सफलताको कुरा मात्र होइन, यो लडाईँको नेतृत्व गर्ने भनेको डाक्टर नर्सहरू नै हो, स्वास्थ्य क्षेत्रमा काम गर्नुभएका साथीहरू नै हो। हामी यो लडाईँको मोर्चामा उहाँहरूसँगै टिमको हिसाबले संलग्न भएका छौँ। यो महामारीले न पार्टी चिन्छ, न जात चिन्छ, न यसले धर्म चिन्छ, न लिङ्ग चिन्छ, न क्षेत्र चिन्छ, न यसले धनी गरिब भनेर नै विभेद गर्छ। यो सबैको साझा दुश्मन हो। यो देखिएर पनि लडाईँमा आउँदैन, अदृश्य ढङ्गले आक्रमण गर्छ। यसले गर्दा यो अदृश्य ढङ्गले सबैको साझा दुश्मन भएको कारणले यसमा कुनै पनि बाउन्ड्री खडा नगरिकन एकताबद्ध भएर यसलाई परास्त गर्नका निम्ति हामीले जे जस्ता प्रयत्नहरू अहिले गर्दै आएका छौँ त्यसलाई अझै सुदृढ सबल बनाउने, हाम्रा कमी कमजोरीबाट शिक्षा लिँदै हामीले यो महामारीका विरुद्ध हाम्रो लडाईँलाई अझ एकताबद्ध बनाउने कुराका निम्ति लाग्न जरुरी छ। मलाई लाग्छ आजको यो कृष्ण अष्टमीका दिन, यो अस्पतालको 61औं वार्षिक उत्सवका दिन मति बिग्रिएकाहरूका लागि पनि यो महामारीका विरुद्ध लड्नका निम्ति मति सुध्रियोस् भन्ने म शुभकामना दिन चाहन्छु। चाहे ती मेरा घरभित्र बसेका हुन्, चाहे ती मेरा छिमेकमा रहेका व्यक्तिहरू हुन्, सरकारको आलोचना गरेर लडाईँको अभियानमा लागेको योद्धाहरूका खुट्टा तानेर त्यसले कुनै राष्ट्र निर्माण गर्ने कुरामा र महामारीलाई कमजोर बनाउनका निम्ति योगदान पुर्याउन सक्दैन। बाँचियो भने सत्ता प्राप्ति गर्ने लडाईँ फेरि पनि खेल्न सकिन्छ, किनभने सत्ताका निम्ति लड्ने यो नै अन्तिम युद्ध होइन। 5 वर्ष जनताले म्यान्डेट दिएकै छन्, म्यान्डेट पछि त्यो खेलमा लाग्दाखेरि पनि केही बिग्रिँदैन। स्थिरताको नारा दिएर अस्थिरताको योजना बनाएर हिँड्ने मित्रहरूलाई पनि म अपेक्षा गर्छु, आग्रह गर्न चाहन्छु, बेला अनुसार हाम्रा वचनहरू र व्यवहार गरिएन भने जनताले त्यही ढङ्गले हामीलाई पनि निगरानी गरिरहेका हुन्छ। सबै जनताको नजरमा हामी परीक्षामा नै छौँ। सबैले जनताबाटै उत्तीर्ण हुनुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर नै हामीले काम गर्न सकियो भने हामी यो लडाईँलाई सहजतापूर्वक समाधान गर्न सक्छौँ। तपाईहरुलाई थाहा होला, अरू विदेशमा पनि कयौं नेताहरूको यो रोगबाट मृत्यु पनि भएको छ, कयौं आक्रान्त भएका छन्। हाम्रै देशमा कुरा गर्ने हो भने पनि माननीय सांसदज्यूहरू समेत संक्रमित भइसक्नु भएको छ। प्रदेशका मन्त्रीज्यूहरू पनि केही मन्त्रीहरू संक्रमित हुनुभएको छ। मेयर साहबहरू पनि संक्रमित हुनुभएको छ। सुरक्षा निकाय भित्रको कुरा गर्ने हो भने संक्रमणको एउटा ठूलो हिस्सा सेवा गरे बापत त्यो संक्रमित भएको छ। नेताहरूका अगुवाई पछुवाई गर्ने, त्यसको सुरक्षाको जिम्मा लिने मित्रहरू पनि संक्रमणको दायरामा हुनुहुन्छ भने तपाई आफै पनि त्यति सुरक्षित हुनुहुन्न। त्यसले गर्दा यो रोगलाई ख्याल नठानौ, आइ नै सक्यो। यसका विरुद्ध लड्नका निम्ति अहिलेसम्म हामीले गरेका उपायहरू पर्याप्त भएका छैनन् भने यो कुरा सुधारेर यो ढङ्गले काम गरौँ। सरकारले यहाँनेर गरेको कुराले चाहिँ अझ यसलाई बल पुग्नका लागि यसो गर्दा हुन्छ भनेर आलोचना पनि गर्नुस्। त्यो आलोचनाले सरकारलाई कुनै क्षति गर्दैन। राम्रो सुझाव भयो भने त्यसले यसलाई नियन्त्रण गर्नका निम्ति सहयोग नै पुग्छ। त्यसले गर्दा म मित्रहरू मार्फत यहाँहरु त यो पवित्र कार्यमा जुटिरहनु भएकै छ। जुटिरहनेहरूलाई अरू काममा लाग्ने फुर्सद पनि हुँदैन, पवित्र कार्यमा हुँदै हुनुहुन्छ। तपाईहरुको आचरण र व्यवहार हेरेर अरूलाई पनि सद्बुद्धिका साथ काम गर्ने प्रेरणा यो वार्षिक उत्सवले दियो भने मलाई लाग्छ यो महामारीका विरुद्ध लड्नको निम्ति लडिरहेकाहरूलाई अझ प्रोत्साहित गर्ने कुराका निम्ति सहयोगै पुग्छ।
गीतहरू बदली बदली आउनेछन्। एक जमाना थियो पिपी नभयो भने हामी राजीनामा दिन्छौँ भन्ने जमाना थियो। अब त्यसको अभाव छैन भनेपछि अहिले त्यसको गीत बजेन। त्यो पछि पीसीआर परीक्षणको गीत आयो। अब औषधिको आउनेछ र भेन्टिलेटरको गीतहरू आउनेछन्। ती गीतका भाकाहरूलाई पनि कसरी समाधान गर्नुपर्छ भन्ने विषयमा सिद्धान्तमा होइन, व्यवहारमा जवाफदेहिताका साथ जनताको स्वास्थ्यको सुरक्षा गर्ने जिम्मेवारी अहिले नेपाल सरकारले लिएको छ। स्वास्थ्य मन्त्रीको हिसाबले, एउटा फिल्डको योद्धाको हिसाबले म यहाँहरूसँग यी अप्ठ्याराहरूका बावजुद पनि यसलाई सकुशल अवतरण गर्ने गरी काम गर्ने कुरामा तपाईहरूको सहयोग रचनात्मक सहयोगात्मक रहने नै छ भन्ने विश्वास पनि मैले लिएको छु। र कार्यक्रममा बोलाउनु भयो, अलि थोरै गरौँ भन्ने कुरा पनि भएको थियो। 15-20 जना भन्दा माथि नगरौँ भन्ने सल्लाह पनि भएको थियो। एकै ठाउँमा हुँदाखेरि फेरि राम्रो भन्दा नराम्रै कुरा चाहिँ देखिएला कि भनेर सावधानी हुँदाहुँदै पनि यसो सम्झे, जाने कि नजाने भन्ने कुरामा कुनै दुविधा नभइकन म आएँ। किनभने अस्पताल जहाँ तपाईहरू 24 घण्टा सेवा गर्न त लागिरहनु भएको छ भने म एकछिन आउने, म थपिने र नथपिने कुराले के नै फरक पार्छ र? यहाँ डाक्टर नर्स साथीहरू त सेवामा 24 आवर नै काम गरिरहनु भएको छ। प्रमुख अतिथि नै मन्त्री आएन भनेपछि यो आतंकले तपाईहरूको मनोबल पो अलिक कमजोर होला कि भन्ने ठानेर बिरामी हुँदा त डाक्टर कहाँ जाँदा निको हुन्छ भनेपछि डाक्टरहरूको सङ्गत गर्ने कुराले यो कोरोनालाई हटाउने कुराका लागि मेरो मनोबललाई पनि अझ बढाउला भन्ने सम्झेर नै म यो कार्यक्रममा आएको छु। पत्रकार मित्रहरूलाई पनि मेरो हार्दिकतापूर्वक के निवेदन छ भने कति कुराहरू सरकारको आलोचना पनि होलान्, कतिलाई स्वास्थ्य मन्त्री हेर्दै मन नपरेको पनि होला, तर महामारीका विरुद्ध लड्ने कुरामा तपाईहरूको अभियान जनताको पक्षमा होस्, मेरो पक्षमा होस्, म यो भन्दिनँ। किनभने मैले पहिले पनि भनेको छु, अहिले पनि दोहोऱ्याउन चाहन्छु, सार्वजनिक पदमा हुन्जेली म सार्वजनिक पदको दुरुपयोग गरेर 1 पैसा कमाउँदिनँ र पैसा कमाउनु पर्ने दिन आयो भने मैले सार्वजनिक ऐलान गरेको छु कि राजनीतिबाट आजदेखि मैले बिदा लिएँ, किनभने अब म पैसा कमाउने काममा लाग्छु भन्ने कुरा घोषणा गरेर मात्रै लाग्छु भन्ने भएपछि यसले नखाने, हाम्रो व्यवसाय यसले नखाइदिएर चौपट पार्ने भनेर नखाएकाहरूले नखाए बापत खाएर अगाएको छ भनेर लगाएको बातको प्रतिवाद गर्न म जुनसुकै ठाउँमा गएर त्यसको जवाफदेहिता निर्वाह गर्नका लागि म तयारै छु। किनभने सत्य एउटै हुन्छ, तर त्यसको विजय सुनिश्चित हुन्छ। अलि दिन हुने हल्ला खल्लाबाट म त्यति धेरै प्रभावित छैन, किनभने मलाई एउटा मानेमा खुसी लागेको छ। मलाई स्वास्थ्य मन्त्रालय चिन्न अलि समय लाग्छ कि भन्ने थियो। यो कोरोनाको महामारी हुँदा हुँदै पनि स्वास्थ्य मन्त्रालय मैले चिने। स्वास्थ्य मन्त्रीलाई चिन्नका लागि पनि यो क्षेत्रसँग आबद्ध भएका अरूलाई अलि समय लाग्छ कि भन्ने मैले ठानेको थिएँ। उहाँहरूले पनि मलाई समयमै चिनिदिनु भयो। यसका लागि उहाँहरूलाई पनि मेरो तर्फबाट धन्यवादै छ। निष्ठा, इमान त्यसलाई कुनै कम्प्रोमाइजमा नराखिकन जनताको सेवा गर्ने कुरामा अविचलित ढङ्गले लागेर यो स्वास्थ्य क्षेत्रभित्रका व्यथितिहरू परिणाममुखी ढङ्गले सुधार्ने जुन दृढ इच्छाका साथ मैले यो जिम्मेवारी लिएर आएको छु, त्यो जिम्मेवारीको दिन अन्तिम पलसम्म रहँदासम्म त्यो सेवाबाट म विचलित हुने छैन र राम्रो काम गर्ने कुराका लागि स्वास्थ्य मन्त्रालय सदा सर्वदा तपाईँ र तपाईहरू जस्ता संस्था र सेवामा समर्पित भएर रहनुभएका डाक्टर साहबहरू, नर्स दिदीबहिनीहरूको साथमा नै हामी रहनेछौँ। अब दरबन्दी अमुक ठाउँमा रहेर अनि काम नगर्नुपर्ने परिपाटी स्वास्थ्य क्षेत्रमा हुँदैन। जो व्यक्ति जहाँ दरबन्दी छ त्यहीँ काम गर्ने हुन्छ। यसलाई हामीले व्यवस्थित योजनाका साथ हामीले काम गर्छौँ, तर त्यतातिर अहिले मुन्टो फिराउन पाइएको छैन। किनभने कोरोनाले खिचिराखेको छ, थिचिराखेको छ, देखिँदैन तैपनि बिहान पनि यसैले पछि लागेकै छ, राति भयो यसैले पछाडिबाट खेदिराखेकै छ। सधैँभरि
यही दिनबाट हाम्रो जीवन समाप्त हुँदैन। त्यसले गर्दा शुद्धिकरणको त्यो यात्रा निरन्तर रूपमा अगाडि बढ्छ। स्वास्थ्य क्षेत्रमा राज्यले लिनुपर्ने नीति राज्यले बल्ल लियो। साँच्चै सरकार भएको अनुभूति जनतालाई गराउने गरी नै हामीले ती काम गर्छौँ। त्यसका निम्ति हातेमालो गर्न, व्यथिति विसङ्गतिहरू हटाउने कुराका लागि तपाईँहरूले अगाडि सार्नुभएका योजनामा साथ दिने कुरामा स्वास्थ्य मन्त्रालय साथै रहनेछ। अब प्रमाणपत्र पाउनुहुने सम्मानित व्यक्तित्वहरूप्रति म फेरि एकपटक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ हाम्रो प्रमुखज्यूले भन्दै हुनुहुन्थ्यो पीसीआर परीक्षणको निम्ति महानगरपालिकाले यहाँ यस अस्पताललाई सहयोग गरेको छ। त्यसको समुद्घाटन पनि मेयर साहब आउनुभएको छ। यो शुभ मुहुर्तमा हामी गर्नेछौँ। खुसीको कुरा हो कि पहिलो केस कोरोनाबाट सङ्क्रमित हो कि होइन भनेर परीक्षण गर्नका निम्ति स्वाब हामीले हङकङ पठाएर कोरोना पोजिटिभ हो भनेर पत्ता लागेको ठाउँमा आज सरकारी तवरमा 32वटा ल्याब स्थापना गरेर 18,500 भन्दा बढी प्रतिदिन यो कोरोनाको परीक्षण क्षमता जाँच्न सक्ने क्षमता हामीले विकास गरेका छौँ। ए लेभलका 8वटा ए ग्रेडको ल्याबहरूलाई हामीले चाहिँ अनुमति दिएका छौँ। त्यसबाट करिब 3,000 देखि 3,500 सम्म त्यसबाट पनि यसमा सहयोग हुँदा करिब हामी यो महामारी हुँदा एक दिनमा 22,000 सम्मको परीक्षणको रिपोर्ट दिन सक्ने क्षमता हामीले वृद्धि गरेका छौँ। यो पवित्र कार्यको निम्ति महानगरपालिकाको मेयरज्यू मार्फत महानगरपालिकालाई पनि म धन्यवाद भन्न चाहन्छु सरकारको तर्फबाट। किनभने यो कोरोनाका लागि मात्रै होइन, पीसीआर यहाँ आएपछि भोलि अरू सरुवा रोगहरूका लागि पनि उपचार गर्नका निम्ति पनि त्यसले ठुलो योगदान पुर्याउने नै छ। जसरी यो 18 बेला यो अस्पताललाई सम्झिदिनु भयो, अरूलाई पनि गर्नुभएकै छ। यो पवित्र कार्य महानगरपालिकाको तर्फबाट पनि निरन्तर नै हुनेछ भन्ने आशा राख्छु र बोलाउनु भयो, यति कुरा राख्ने अवसर पनि दिनुभयो। यसको निम्ति आयोजक मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद भन्दै सम्पूर्ण सहभागी साथीहरूलाई कृष्ण अष्टमीको शुभकामना सहित आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार।